Hello students, welcome to the channel. Today's topic is sum of nth terms of an AP र अहिलेसम्म हामीले टर्म फर्मुला हेरिसकेको थियौं, that is an equals to a plus n minus 1 d and using that हामीले धेरैवटा क्वेशन्सहरु पनि सल्भ गरेका थियौं. AP को कुनै पनि टर्म्सहरु फाइन्ड आउट गर्नुदेखि लिएर नम्बर अफ टर्म्स फाइन्ड आउट गर्नु and much more. So आज चाहिँ हामी यो AP छोलाई यदि हामीले जुन त्यो सिक्वेन्स थियो नम्बरको त्यसलाई हामीले सम गर्यो अप टु एनी टर्म, ओके 1 2 3 4 अप टु n टर्म्स सम्म जोड्यो भने हाम्रो आन्सर कति आउँछ. ओके सो यसको फर्मुला के हो यो हामी डिस्कस गर्छ आज. र बिफोर कमिङ टु द फर्मुला एउटा जेनरल आइडियाको लागि म एउटा म्याथमेटिशियनको स्टोरीसँग यो फर्मुला कसरी आयो, जेनरल फर्मुला कसरी आयो यो विषयमा म यहाँनिर अलिकति डिस्कस गर्न चाहन्छु. ओके सो जुन म्याथमेटिशियनको हामी आज कुरा गर्दैछ दैट वाज गॉस. र यो गॉसको एलिमेन्ट्री स्कुलमा हुँदाखेरिको कुरा हो, प्राइमेरी स्कुलमा हुँदाखेरिको कुरा हो. गॉस उहाँ चाहिँ एकदमै अलिकति चुलबुले टाइपको हुनुहुन्थ्यो. सो उहाँको टिचर्सले उसलाई अलिकति बिजी राख्नको लागि एउटा टास्क दिएको रहेछ एन्ड दैट टास्क वाज to find the sum of first 100 natural number. That means गॉसलाई उसको टिचर्सले एउटा काम दियो उसलाई बिजी राख्नको लागि कि उसले 1 + 2 + 3 + 4 + 5 गर्दै गर्दै उसले कहाँसम्म जोड्नुपर्ने भन्दाखेरि अप टु 100. ओके यो गरेर आन्सर्स दिनु भनेर उहाँको टिचर्सले उहाँलाई भन्नुभएछ. ओके सो अलिकति बिजी राख्नको लागि. तर गॉसले उसको टिचर्सलाई त्यहाँनिर सक्ड गरेछ. उसले यो आन्सर जो छ फ्यु सेकेन्ड्समै निकालेर ऊ टिचर्सलाई दिइहालेछ अनि टिचर एकदमै सक्ड भएछ. ओके सो गॉसले कसरी एडिसन गर्यो यो त अब हामी युजुअली सोच्नुपर्ने हो भने त हामी यसरी नै जोड्थ्यौं. 1 + 2 3 3 + 3 = 9 सरी 3 + 3 = 6 6 + 4 = 10 एन्ड सो अन. यसरी जोड्दै जोड्दै अप टु कहाँसम्म जानु पर्यो 100 सम्म. सो अलिकति टाइम त लाग्थ्यो तर उसले फ्यु सेकेन्ड्समै निकाल्यो र कसरी एड गरेर उसले यो फ्यु सेकेन्ड्समै निकाल्यो र त्यो म यहाँनिर गर्दैछु. ओके र यहीबाटै हाम्रो जेनरल फर्मुला पनि निक्लिन्छ कुनै पनि एपी n टर्मसम्म जोड्नुको लागि. ओके सो गॉसले कसरी त्यो एडिसन गर्यो दैट वाज सम अफ फर्स्ट 100 नेचुरल नम्बर. सो गॉसले के गरेछ भन्दाखेरि 1 + 2 + 3 + 4 प्लस गर्दै गर्दै अप टु कहाँसम्म जोड्नुपर्ने हो यो नम्बरलाई अप टु 100. ओके सो यो नम्बर जोड्दाखेरि उसले माने आन्सर चाहिँ कति निक्लिन्छ अरे s. ओके त्यो सम चाहिँ हामीले s माने. सो उसले के सोच्यो भन्दाखेरि फेरि यो नम्बरलाई यदि उसले उल्टादेखि गर्यो लास्ट टर्मदेखि जोड्यो भने पनि हाम्रो सेम आन्सर आउँछ. राइट हामीले 1 + 2 + 3 गर्नु र 3 + 2 + 1 गर्नु सेम रिजल्ट आउँछ, हाम्रो सेम आन्सर आउँछ. सो उसले फर्स्टमा त 1 देखि नै जोड्यो र उसले यसलाई उल्टादेखि जोडिदियो. अब 100 प्लस 100 देखि उता 99 प्लस एन्ड 98 प्लस यसरी गर्दै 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 ऊ कहाँ आउनु पर्यो 1 मा आइपुग्नु पर्यो. राइट फर्स्टमा 1 देखि 100 सम्म जोड्नु र 100 देखि 1 सम्म जोड्दा पनि दुईटैको आन्सर सेम आउनुपर्छ, द्याट इज s. सो अब यो दुईटा इक्वेसन बनाएर उसले यो दुईटालाई एड गरिदिएछ. एड गर्दाखेरि s + s लेफ्ट ह्यान्ड साइडमा हामीले एड गर्यो भने 2s आउँछ र अब यहाँनिर जोड्नु पर्यो 1 + 100 = 101 प्लस 2 + 99 is again 101 प्लस 3 + 93 is also 101 प्लस यसरी नै बीचको कुनै पनि यो पेयरहरु उले जोड्दै जाँदाखेरि सबै 101 नै हुँदैछ. ओके 99 + 2 is again 101 100 + 1 पनि 101 नै हुन्छ. यो बीचको जुनै पेयर पनि यस्तो बनाएर जोड्यो भने 101 नै आउँदैछ. ओके सो 2s = 101 नै आउने रहेछ अप टु हाउ मेनी टाइम्स रिपिटेडली एड भएको छ. ओके सो रिपिटेड एडिसन भनेको त हाम्रो मल्टिप्लिकेसन हो. राइट सो 101 101 101 आउँदैछ. यसलाई हामी मल्टिप्लाई कतिले गर्नुपर्छ अप टु 100 टाइम्स सम्म जोडेको छ. दिस इज अप टु कति सम्म एड भएको छ 100 टाइम्स. ओके 101 + 101 + अप टु 100 टाइम्स एड भएको छ. सो 101 चाहिँ इन्टु 100 गरे भने हाम्रो सेम हो.
So this is s equals to 101 into 100 s थियो 2s थियो यो 2 लाई हामीले डिवाइड गरिदियो 2 1 जा 2 2 5 जा 10 दिस इज 50 and 101 into 50 गरे भने हाम्रो आउँदै छ 5050 राइट सो यसरी गॉसले आन्सर निकालेको थियो सम अफ फर्स्ट 100 नेचुरल नम्बर 5050 र टिचरलाई उले सक्ट गरेको थियो ओके सो हामी यही गॉसको यही मेथडबाटै अब हामी कुनै पनि एपी जोड्ने जेनरल फर्मुला निकाल्छौं ओके सम फर्मुला टु एड एनी एपी अप टु n टर्म्स अहिले त अप टु 100 टर्म्स सम्म जोडेको छ राइट 100 टर्म्स सम्म जोडेको छ यहाँनिर तर हामी अब एपी कुनै पनि एपी n टर्म्स सम्म ओके 1 2 300 200 जति पनि जोड्नुको लागि कसरी त्यो फर्मुला निकाल्छ त्यो पनि यही गॉसकै मेथडबाट हामी त्यो फर्मुला निकाल्छ ओके जेनरल फर्मुला टु फाइन्ड द सम अफ एपी अप टु n टर्म्स ओके सो यो सबैलाई क्लियर भयो भने अब हामी गॉस मेथडबाट जेनरल फर्मुला डिडक्ट गर्दै छौं ओके ओके सो मानिदिउँ हाम्रो एपी जुन छ टर्महरु कस्तो छ भन्दाखेरि a1 a2 a3 a4 यस्तो खालको हामीसँग एउटा एपी छ ओके सो यो हामीसँग एउटा एपी छ सो यसलाई हामीले जोड्दै छौं ओके सो फर्स्टमा त हामी के गर्छौं भन्दाखेरि a1 + a2 + a3 + a1 + a2 + a3 + जोड्दै जोड्दै अप टु कहाँसम्म जोड्दै छ हामी अहिलेको लागि अप टु n टाइम्स ओके अप टु कहाँसम्म जोड्दै छ अप टु n टर्म्ससम्म जोड्दै छ सो s equals to a1 भनेको त हामी सिम्पली a लेख्छ a2 भनेको a + d राइट सो थर्ड टर्म a + 2d प्लस यस्तो हुँदै हामी an पनि हामी के लेख्छ a + n - 1d ओके यो त हाम्रो एपी को जेनरल टर्मको फर्मुला हो राइट यो त हामीले एपी लाई अगाडिदेखि नै जोड्यौं अब गॉसले के गरेको थियो भन्दाखेरि एपी लाई पछाडीदेखि जोडेको थियो दैट मिन्स उले एपी लाई लास्ट टर्म देखि एड गरेको थियो ओके सो हामीले एपी फ्रम लास्ट टर्म पनि हेरिसकेको छ लास्ट टर्म हामीले l लेख्छ l प्लस अर्को टर्म l2 पाउनुको लागि l - d राइट l - d त्यहाँबाट हामी फेरि नेक्स्ट l3 कसरी पाउँछ भन्दाखेरि l - 2d एन्ड सो अन राइट सो यसरी हुँदै हुँदै हामी आउँछ l - n - 1d सम्म आउँछ ओके दिस इज नथिङ बट हामीले एपी लेखेको फ्रम लास्ट टर्म यो हामीले डिस्कस गरिसकेको छ ओके सो यसलाई अब जोडिदिन्छ सिम्पल हामी एड गरिदिन्छ एपी लाई सो s + s इज 2s ओके सो इक्वल्स टु यहाँनिर हामीले यो फर्स्ट टर्म र यहाँ जोड्यो भने हामीले a + l पाउँछ a + l र a + d र l - d जोड्यो भने d + d - d क्यान्सल हुँदैछ दैट मिन्स a प्लस के मात्रै रह्यो a + l रह्यो फेरि यहाँनिर हेर्ने यो टर्ममा 2d र -2d क्यान्सल हुँदैछ राइट यहाँनिर के रहँदैछ a र l दैट इज a + l सिमिलरली यहाँनिर जुनै टर्म पनि हामीले यसरी पेयर गरेर जोड्यो भने हामीले a + l नै पाउँछ ओके यहाँनिर हेर -n - 1d + n - 1d - n - 1d यो पनि क्यान्सल हुन्छ सो रह्यो a + l ओके सो दिस इज 2s equals to हाम्रो a + l a + l a + l नै आउँदो रहेछ कति पल्टसम्म आउँछ यो अप टु हाउ मेनी टाइम्स कति पल्ट जोडेको हामीले n टर्मसम्म जोडेको अप टु n टाइम्ससम्म यही आउँछ ओके सो 2s = चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि n ले मल्टिप्लाई गर्छ n * a + l सो s = यहाँबाट आयो 2 डिवाइड गरिदिए हामीले n/2 र ब्रैकेट भित्र a + l र यो चाहिँ हाम्रो फर्मुला हो टु फाइन्ड द सम अफ एनी एपी अप टु n टर्म्स ओके यहाँनिर हामी सबस्क्रिप्ट n पनि लेखिदिन्छ ओके दिस इज सम अफ एपी अप टु n टर्म्स र यसरी हामी जेनरल फर्मुलामा आयो र यो फर्मुलाको अरु फर्म पनि छ त्यो पनि म यहाँनिर लेख्दै छु ओके
ओके सो यसको फर्म अर्को फर्म पनि हामी कसरी लेख्न सक्छ भन्दाखेरि Sn इक्वल्स टु n/2 दिस इज a एन लास्ट टर्म जुन छ यसलाई हामी an पनि लेख्छौँ ओके an लेख्न सक्छ यसलाई ओके सो यो पनि हामीसँग एउटा फर्म छ र जुन चाहिँ एकदमै युज हुने फर्म अब आउँदैछ दिस इज a प्लस an भनेको हाम्रो जेनरल टर्म हो यसलाई हामीले कसरी लेख्यो an इक्वल्स टु a प्लस n-1 d an भनेको a प्लस n-1 d टर्म फर्मुला राइट हामीले हेरिसकेको छ सो Sn इक्वल्स टु n/2 a plus a is 2a plus n-1 d so this is our sum formula of any AP up to n terms ओके यो दुईटा फर्मुला हाम्रो एकदमै युज हुनेवाला छ एउटा त सम रहेछ n/2 फर्स्ट टर्म प्लस लास्ट टर्म र यदि हामीलाई लास्ट टर्म गिभन छैन भने हामी यो माथिको फर्म युज गर्छ n/2 2a plus n-1 d ओके सो यो युज गरेर हामी अब समहरु निकाल्नेवाला छ सो बिफोर दैट म यहाँनिर एउटा अझै एउटा जुन हामीले क्लास 8 मा पढेको थियो त्यो पनि यहाँनिर म एक्सप्लेन गर्न चाहन्छु हामीले क्लास 8 मा एउटा म्याथमेटिक्स मा पढिसकेको थियो आई होप सबैजनालाई याद छ होला यो ओके क्लास 8 मा हामीले के पढेको थियो भन्दाखेरि हामीले 1 + 3 + 5 यसको आन्सर विदाउट एक्चुअल एडिसन ओके एड नगरिकन यसको सम लेख्नु भन्थ्यो सो हामी के गर्थ्यौ भन्दाखेरि यहाँनिर टर्महरु गन्थ्यौ 1 2 3 सो दिस इज 3 स्क्वायर 3 स्क्वायर इज 9 हामीले एड गर्यो भने पनि 9 नै पाउँछ 5 + 3 is 8 + 1 is 9 सिमिलरली 1 + 3 + 5 + 7 + 9 गर्यो भने हाम्रो कति आउँछ एड गर्दैन हामी टर्म गन्छ 1 2 3 4 5 so this is 5 square 5 square is 25 okay 1 + 3 + 5 + 7 + 9 + 11 + 13 so यो कति हुँदैछ एड गर्नु पर्दैन 1 2 3 4 5 6 7 so 7 को स्क्वायर दैट इज 49 ओके क्लास 8 मा हामीले पढिसकेको थियौ नि र यो कसरी हुँदैछ यसको एक्सप्लेनेसन पनि म यहाँ एपी बाटै दिन चाहन्छु ओके यहाँनिर हामीले हेर्यो भने यो के हो भन्दाखेरि दिस इज सम अफ के रहेछ यो सम अफ ऑड नम्बर्स रहेछ ऑड नम्बरको सम रहेछ यो 1 पनि ऑड हो नेक्स्ट ऑड नम्बर इज 3 नेक्स्ट ऑड नम्बर इज 5 ओके यसरी ऑड नम्बर्सहरुलाई सम गर्दाखेरि चाहिँ हाम्रो यो प्याटर्नले हामी निकाल्न सक्दो रहेछ ओके यो टाइपबाट हामी सल्भ गर्न सक्दो रहेछ सो यो कसरी हुँदैछ यो हामी यहाँनिर एपी बाट डिस्कस गर्छ अब सो म यहाँनिर गर्दैछु यो ओके सो हामीसँग सपोज एउटा एपी छ अरे दैट इज ऑड नम्बर्स को एपी 1 3 5 7 एन्ड सो अन यो इन्फाइनाइट एपी छ यो गएकै छ ओके सो यसले यो एपी लाई हामीले जोड्दै छ ओके कति पल्टसम्म जोड्दै छ भन्दाखेरि दिस एपी लाई हामीले जोड्दै छ अप टु n टर्म सम्म जोड्दै छ ओके n टर्म सम्म जोड्दै छ सो कसरी जोड्छ भन्दाखेरि यहाँनिर फर्स्ट टर्म a is 1 and d कति छ भन्दाखेरि a2 - a 3 - 1 गर्यो भने कति आउँदैछ 2 सो 2 2 यहाँनिर फिक्स डिफरेन्स छ ओके सो यति पाए अब हामीले जोड्दै छ सम फर्मुला युज गरौँ हामी Sn इक्वल्स टु n/2 2a plus n-1 d यो हाम्रो सम फर्मुला हामीले भर्खरै डिडक्ट गरेको ओके सो हामी n टर्म सम्म जोड्दै छ अहिले ओके दुई पल्ट तीन पल्ट हैन हामीले n टर्म सम्म जोड्दै छ सो दिस इज n/2 2 into a is how much 1 plus n चाहिँ हामी n नै लेख्छ -1 र d कति छ 2 रहेछ ओके सो दिस इज n/2 2 into 1 is 2 plus यहाँनिर हामी मल्टिप्लाई गर्दिन्छ 2n -2 okay 2 into n is 2n minus 2 into -1 is -2 okay so 2 - 2 0 cancel भयो so this is n/2 into 2n okay so 2 2 cancel and n into n is n square okay so यहाँबाट हामीले के थाहा पायो भन्दाखेरि ऑड नम्बर्स को लागि n टर्म सम्म ऑड नम्बरलाई जोड्यो भने आन्सर कति आउँदो रहेछ n स्क्वायर आउँदो रहेछ सो यहाँबाट हामीलाई थाहा भयो दैट मिन्स 1 + 3 दुईटा ऑड नम्बर जोड्यो
कति दुईटा अड नम्बर जोड्दैछ, दुईटा जोड्यो भने 2 कै स्क्वायर 2 को स्क्वायर कति आउँछ 4, जतिपल्ट जोड्दैछ त्यतिकै स्क्वायर गऱ्यो भने हाम्रो सम आउँदो रहेछ। सो 1 + 3 + 5 3 पल्ट जोड्दैछ, सो 3 कै स्क्वायर गर्नु पर्यो, 3 को स्क्वायर 9, 4 पल्ट जोड्यो भने सपोज 1 + 3 + 5 + 7 4 पल्ट जोड्दैछ, 4 पल्ट जोड्यो भने 4 कै स्क्वायर गर्नु पर्यो, द्याट इज 16 एन्ड सो अन। ओके, सो यहाँबाट हामीलाई थाहा भयो, एपीबाट हामीले निकाले द्याट एस एन्ड सम अफ एन अड नम्बर इज एन स्क्वायर, यहाँबाट आएको रहेछ। र यसको हामीले यो खालके सम चाहिँ हामीले क्लास 8 मा गरेको थियौँ। ओके, सो यहाँबाट हामीलाई थाहा भयो कि जेनरल चाहिँ के रहेछ भन्दाखेरि सम अफ एन अड नम्बर चाहिँ एन स्क्वायर हुँदो रहेछ भनेर। ओके, सो यो सबै फर्मुलाहरूको एप्लिकेसन जुन एप्लाई गर्ने प्रब्लम्समा कसरी गर्ने र कस्तो कस्तो खालके प्रब्लम्सहरू यो यहाँबाट हामी सल्भ गर्न सक्छ, यो सबै हामी डिस्कस गर्छ इन द नेक्स्ट भिडियो। र यो यहाँबाट हामीले सम फर्मुलाहरू राम्रोसँगले हेर्नुपर्छ र मेनली दुईटा सम फर्मुला याद गर्नु पर्यो, द्याट इज एसएन इक्वल्स टु n/2 2a + n-1d, यो एउटा युज हुन्छ। र अर्को सम फर्मुला अर्को हामीले भर्खरै गरेको थियो जब फर्स्ट टर्म र लास्ट टर्म गिभन छ। ओके, फर्स्ट टर्म एन्ड लास्ट टर्म गिभन छ भने हाम्रो सम एसएन इज इक्वल्स टु ओके एसएन इक्वल्स टु n/2 फर्स्ट टर्म प्लस लास्ट टर्म हुन्छ। ओके, सो यो पनि याद गर्नु पर्यो र यो सबै हामी नेक्स्ट भिडियोमा विथ द हेल्प अफ क्वेसन यसलाई अझै मजाले हेर्छ।